काठमाडौँ भित्र बिहान चहल पहल बढे पनि उज्यालो ढिला हुन्छ, तर जब काठमाडौँ छोडिन्छ बिहानको तुवालोले छेकेका डाँडा र सडकहरू साथ लिँदै धादिङ जिल्ला टेक्न पाइन्छ। धेरैभन्दा धेरै राजमार्ग आफ्नो काखमा भएकोले यो जिल्ला राजधानी छिर्ने प्रमुख नाका हो। रमाउँदै यात्रा गर्दा सबैजनाले बाटोमा भुल्ने एउटै कुरा छ, त्यो हो धादिङ कस्तो छ, यसको आँगनमा के छन्। मेरो मम्मीलाई दिनु पर्यो एक दर्जन। आज हामी यसै यात्रामा निस्केका होइनौँ। हाम्रो सपना र कल्पनाका पोका पन्थराहरू बोकेर केही सुन्दर खोज्न निस्केका छौँ। थाहा छैन भेट्न सकिन्छ सकिँदैन। धादिङको यात्रा र मलेखुको माछा एकअर्काका परिपूरक हुन्। त्रिशुली नदी र सँगै रहेको मलेखु र फुर्के खोलामा मिठो माछाका परिकार पाइन्छ। सबैले यसको स्वाद अनुमान गरेकै हुनुपर्छ। अहिले तपाईँहरू जुन दृश्य देखिरहनु भएको छ पछाडि, यो हो धादिङको फुर्के खोला पुलको। यो पुल तरेर हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीमा जान सक्छौँ। धादिङ बेसीको बारेमा विस्तृत जानकारी हामी उतै पुगेर दिनेछौँ। माछाको स्वादपछि सडकको व्यापारसँगै हामी यात्रालाई जिल्लाको उत्तरी भागमा रहेका उच्च हिमाली र पहाडी भेगतिर मोड्दैछौँ। त्यसको लागि जिल्ला सदरमुकाम धादिङ बेसी पहिले टेक्नुपर्छ, जहाँ धेरै केही देखिँदैन। थोपल खोलाको किनारमा ठाडो दर्शु जस्तो रहेको बजार नै धेरै गुणै गुणले भरिपूर्ण भएर पनि पिछडिएको जिल्लाको सदरमुकाम हो। छोछोको बनाइले धादिङको बजार राम्रो छोछोको बनाइले नानी त्यसै झल झल राम्री पवित्र मनाइले। यात्राको क्रममा हामीले धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ध्रुवबहादुर थापासँग भेट्ने अवसर पायौँ। हाम्रो सपनाको कुरा गरौँ। हाम्रो सपनाको कुरा सुनेर उहाँ साँच्चै खुसी हुनुभयो। पर्यटकीय स्थलको पहिचान गर्ने, जस्तै राफ्टिङ, प्याराग्लाइडिङ, ट्रेकिङका महत्त्वपूर्ण ठाउँहरू छन् धादिङमा।
त्यस्तै गरेर अब यहाँको हाम्रो सांस्कृतिक लाई पनि अब उजगार गर्ने कुराकानीकै क्रममा उहाँले यस जिल्लामा पाइने बहुमूल्य धातुको बारेमा जानकारी दिनुभयो। अहिले हाम्रो अगाडि भएका वस्तुहरू धादिङ जिल्लामै पाइने बहुमूल्य खनिज पदार्थहरूको नमुना हुन् यिनीहरू। यो चाहिँ चाँदीको खानीको स्याम्पल हो, यो चाहिँ गोल्डको, यतापट्टि हामीले जुन देख्न सक्छौँ यो चाहिँ जिङ्क हो, एर्सा गुम्बाको पनि स्याम्पल हामीले यहाँ देख्न सक्छौँ। अध्यक्ष थापासँग भेटेर केही जानकारी लिएपछि यात्रा अगाडि बढाउँदै सरकारले बुझेर पनि बुझ पचाइरहेकोले जीर्ण भएको तर रोमाञ्चक सडकको यात्रा हामीले सुरु गर्यौँ। यो बाटो हाम्रो लागि र साँच्चै खतरनाक काम गर्न चाहनेहरूको लागि अविस्मरणीय छ। सानो गाडी, कोसिएको मानिस, ठाउँ नपुग्दा माथि डन्डीमा बसेर गर्नुपर्ने यात्रा, गाडी रोकिँदा गमल्याङ्ग छोपिने धुलो, साँचो नेपाली पाउडर, यात्रामा उत्सुकता नै अर्को। टाढा टाढा देखिने सुन्दर पहाड र हिमाल अनि छेउमा साना साना बस्ती र हरियो जङ्गल यात्राको रमाइलो अनुमान भन्दा बाहिर। गाडीको यात्रा पछि पैदल यात्रा त्यही पनि उकालो र ओह्रालो। चार भाइ, झोलामा सामान, साथमा क्यामेरा, जीवनमा कहिल्यै अनुभव गर्न नपाइने अनुपम यात्रा। साना चिया पसलमा बस्दै, गाउँले सफा पानीमा धुलो पखाल्दै, गाउँको स्वच्छ हावाको अनुभव गर्दै, जीवन खतराको खेल हो। समतल र ठुलो सडक त जता पनि पाइन्छ, तर हिमालदेखि पहाड र तराई सबै छोएको एउटी मात्र जिल्ला जहाँ सुन चाँदीको साथै विश्वमा नै दोस्रो बहुमूल्य धातु रुबी पाइन्छ। दाम कति छन् हजुर? 35-40 किलोको काठमाडौँ भन्दा महँगो। यसो गर न, यो सुन्तला आधा किलो हाल्नुहोस्। कहाँको हो नि? आफ्नै बारीका हो नि। आफूभित्र सम्भावनाका यस्तै अनन्त सगरमाथाहरू अँगालेर गर्वले ठिङ्ग उभिएको यो ठाउँको जोखिमपूर्ण यात्रा गरेर साँच्चै सुन्दर ठाउँ जहाँबाट सबै चिज देखिन्छ, हिमाल, पहाड, जङ्गल, त्यसै ठाउँमा पुग्न पहिलो दिनको गन्तव्य खोज्न हाम्रो ध्यान केन्द्रित हुन्छ। न बाटोमा धेरै वन्यजन्तुको डर छ, न त बाटो नरमाइलो नै, त्यसैले त यो क्षेत्र अनौठो छ। त्यो देखिन्छ नि, त्यो परको डाँडा, त्यो बादलको यतापट्टिको। त्यहाँ पुग्नुपर्छ है हजुर? कति हिँड्नुपर्छ यता? फेरि यहाँबाट उकालो कति? अब कति घन्टा हिँड्नुपर्छ? 6 घन्टा हिँड्नुपर्छ? 5 घन्टा अझै 5 घन्टा हिँड्नुपर्छ। ठिकै छ, मर्दको छोरोले गर्छ। मलाई उकालो बोकेर लानु चाहिँ बस्नु घर त केटा थापी हाले होइन मन लाग्छ कि यार।
युरोप र अमेरिकामा हराइसकेको झोलिङ्गे पुल ठाउँ ठाउँमा भेटिनाले सुनमा सुगन्ध नै थपिन्छ। संगीता होटल उकालो ओरालो पार गर्दै भिरको बाटो त्यही पनि पहिरिएको जंगलको बीचको यात्रा सामान पनि धेरै भयो त्यसैले लगेको थर्मा पनि फ्याँकेर अगाडि बढ्न बाध्य भयौँ हामी। बाटो हिँड्दै गर्दा गोरेटो हरायो, मात्र भिर थियो। बाटो सिचोल्दै हातको लौरोले बाटो छाम्दै हातमा ज्यान बोकेर भिर बल्ल बल्ल काट्यौँ। पारी पुगेर आफूले हिँडेको बाटो हेर्दा झरेका साना साना ढुङ्गाहरू देखेर सकुशल पारी आएकोमा सन्तोषले सास फेर्यौँ। बगरको बाटो झरेपछि केही फराकिलो ठाउँ भेटियो। छेवैको कलकल बगेको नेत्रावती नदीले हाम्रो थकान मेटाइदिँदै थियो। स्थानीयवासीहरू यसलाई आँखु नामले चिन्दछन्। यसै नदीमा पसिना पखाली रातकी रानीलाई स्वागत गर्न हामी बाध्य भयौँ। पसिना पखालिसकेपछि झलुङ्गे पुल तर्दै रिङ्गे पुग्यौँ। त्यसैले उकालो चढ्न आज कतिको कठिन छ गाउँमा बुझ्न र आफ्नो थकान मेट्न केही बेर सुस्तायौँ। किन
स्थानीय बासिन्दा बमोजिम आज फुलखर्का पुग्न नसकिने भएकोले आजको रात हामी यहीँ बस्ने निधो गर्यौँ। यही गाउँका बासिन्दाबाट गङ्गा जमुनाको बारेमा पनि थाहा पायौँ। गङ्गा जमुना भन्ने दुईवटा धारा यस्तो छ होइन, कोही बेला एउटा धारा झर्छ एउटा धारा झर्दैन होइन, चाहे त भगवान्ले हावाले लगेर माथि राखे हो, चाहे त भन्नु पऱ्यो केही भाव हो त्यो त हामीले भन्नु सकिँदैन। कोही बेला दुइटै धारा यसो झरहरू पनि झर्छ, अलिक बिचमा झरहरू हुन्छ फिचिन्छ, झरहरू फिचिन्छ है। कोही बेला त्यो चाहिँ एउटा एउटा धारा झरिरहेको हुन्छ, फिचिरहेको हुन्छ, एउटा चाहिँ झर्दै झर्दै हुन्छ। एउटा धारा झरे बेला एउटा अर्को झऱ्यो भने झाँक्रीले ध्यान ठटा पनि झर्छ। खै त्यो त भगवान् जाने, म जान्दिनँ है। तर कोही बेला चाहिँ त झर्छ झर्छ, दुइटै हरहरै झर्छ। कुकुरले टोक्याए मान्छे गङ्गा जमुना भन्छन् है। गङ्गा जमुना भन्दा तपाईँको कति जानुपर्छ यहाँबाट भन्ने, कमसे कम ठाउँ हो रिङ्ने बजारको पुलपारी भाज सल्यानटार गाविस धादिङ। लामो यात्रा बाँकी रहेकाले त्यही रात बितायौँ। बिहान घाम उदाउन खोज्दा खोज्दै आँखु खोलाको किनार जङ्गलको बिचमा रहेको भाँसलाई छाड्दै बाटो तताउन सुरु गर्यो। हामीसँगै बाटोमा आफ्नै छुट्टै व्यथा बोकेका खच्चडहरू हिँड्दै थिए। उनीहरू आउने जाने क्रममा छन्। कहिल्यै ढाडबाट भारी नहट्ने यी खच्चरहरू साँच्चै दुःखी छन्। खच्चरहरू मात्र होइन, यातायातको सुविधा नहुँदा यहाँका मानिसहरू पनि भारी खेप्न विवश छन्। दयालु प्रकृतिले सुन्दर दृश्य त यहाँ छाडेकी छन्, तर सुविधा शून्य छ। रक्सी तपाईँ कति पार्नुहुन्छ? सधैँ पारेर बेच्नु हुन्छ? यहाँ बजार जस्ता देखिने ठाउँ छन्, तर उपलब्ध छन् थोरै मात्र चिज। खाना खाजा पनि भने जस्तो पाइँदैन, त्यसैले आफै तातिएर खाजा बनाउन हामी पनि विवश भयौँ। तर आफ्नो लागि खानेकुरा बनाउन रमाइलो नै भयो। के छ केटाहरू, दामी छ नि? एकदम ठिक छ। मान्छे जन्मजात कलाकार हो, उसमा केही न केही कला हुन्छ नै। यसको उदाहरणको रूपमा मनभरि पीडा बोकेका रमेश परियार भेटिए। उनी गाउँ गाउँमा सहनाई बजाउँदै आफ्नो पीडा सुनाउँदै हिँड्छन्। उनीसँग प्रेमको पीडा छ, यो उनको सहनाई र गीतले भन्छ। काँदे खुम्रा काँदे टुम बैरानी, नमेटिनी दिलमा घाउ लाए। Thank you.
विभिन्न प्रकारका अनुभव लिने क्रममा बबुवा खोला पार गर्दै फलाङ्गे बेसी अनि फलाङ्गेसम्म पुग्दा थकाइ राम्रै लाग्यो। हुन त फलाङ्गेबाट तल हेर्दा आँखु खोला छर्लङ्ग देखिनाले मन त भन्दैछ यहीँ बसौँ, तर पनि अगाडि बढ्दैछौँ कुनै तत्त्व खोज्न। खुसी लाग्यो यतातिर मोटर बाटो बन्दैछ, यो डोजर आफै चलाएर सहयोग गरिहालौ न त, कति सकिन्छ। गाउँ छिरिएको छ नेपालीको छोरो, किसानीको काम कति सजिलो छ बुझेर हेर्न मन लाग्यो, तर हलो समात्न साथ गोरुले दुःख दिन थाल्यो। सकेसम्म अठ्याउँदा अठ्याउँदै गोरु फुस्केपछि नभागेर के गर्नु। हाम्रो यो यात्राको रोमाञ्चकता हाम्रो मात्र रहेन, धादिङ जिल्लामा घुम्न चाहनेको लागि पनि हो। कुनै पनि ठाउँलाई छेउमा टेकेर मात्र छाड्नु हुँदैन, पुरै घुम्नुपर्छ अनि मात्रै त्यसभित्रको तत्त्व थाहा हुन्छ। गुम्दी गाविसको सात दोबाटो वरिपरिको सदरमुकाम नै हो, अन्तभन्दा केही बेसी नै सामान पाइन्छ यतातिर। यहाँ पसल र होटल छन्, स्कुल पनि व्यवस्थित छ। हाम्रो यात्रा गाउँसम्म मात्र होइन, साँच्चै सुन्दर दृश्य भएको, आफ्नो छुट्टै विशेषता भएको ठाउँसम्मको हो। यहाँ आएपछि थाहा भयो कि हाम्रो रोजाइ यहाँबाट त देखिन पनि गाह्रो पर्ने गुम्बा हुन सक्छ। यात्रा कठिन छ, त्यसैले स्थानीय सहयोगी लिएर हिम्मत साँचेर मनलाई फकाउँदै गुम्बाको लक्ष्य बनायौँ। सुरुवाती जोस हिँड्नलाई को भन्दा को कम, त्यसमा पनि सुन्दर दृश्यहरू।
जहाँ तही नपाइने हरिया पहाड़को बाटो जोस्ने अर्को दृश्यहरू हेर्दै आँखालाई खुसी बनाउँदै साधन पदेरो उकालो लाग्दा पहिलो सुस्ताउने ठाउँमा पुग्यौँ। यहाँ छ यहाँ छ हजुर यो उकालोको अन्त्य हात्ती गौडामा पुगेर हुन्छ। हात्ती गौडाको मेन चुचुरो भनेको त्यही हो हात्ती हुन्छ हात्ती होइन यहाँ चाहिँ पहिला हात्ती पास भएको ठाउँ भयो यो यता र यता हात्ती पास हुन्थेन अरे अनि यो फुटेपछि चाहिँ यहाँ हात्ती पास भएको तर जस दामी छ के यो चाहिँ ढुङ्गाहरू चाहिँ दिनदास छ यार उठ जाउँ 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 आज यहाँ बाँदर हिँड्थ्यो पहिला कहाँ यहाँ आइनु होला अहिले त आइपुगे छैन र हात्ती गौडासम्म पुग्दा राम्रैसँग झाडी कस्तो हुन्छ यसको अस्तित्व के हो भनेर बुझ्ने मौका मिल्यो। गर्मी हुँदा छेउ लागे झाडीमा शीतल पाइन्छ जाडो भए यसबाट दाउरा झिकी ताप्यो भने न्यानो पाइन्छ त्यसैले अभागेले झाडी भेट्नै गाह्रो पर्छ। यो झाडीहरूको सहर हो खिमसिङकोनो। यसको सुन्दरता र महत्त्व यो ठाउँको नामको अनौठोपनले उज्यालेको छ। यसको टाउको नै भनौँ हात्ती गौडा आफ्नो विशेषताले प्रफुल्ल छ। यहाँ आएपछि हर कोही सुन्दरता के हो भन्ने चिन्दछ। एउटा आँखा हो यो आँखाले गणेश हिमाल र यो हिमाल रहेको पुरै हिम श्रृङ्खला देखिन्छ। यसैको पारिपट्टि भित्तामा एउटा पहरो देख्न सकिन्छ त्यसलाई स्थानीय वासीहरू धरहरा भन्दछ। अब त्यहाँ त हामीले जुन ठाउँमा गयो त्यही ठाउँमा त्यही देखिन्छ कि यो सबै दृश्य देख्दैन यो फुलखर्काको एक नम्बरबाट हात्ती गौडा हो हात्ती गौडाबाट हामी देख्न सक्छौँ हाम्रो पछाडि गणेश यो फुलखर्काको एक नम्बरबाट हात्ती गौडा हो हात्ती गौडाबाट हामी देख्न सक्छौँ हाम्रो पछाडि गणेश
हामीसँग रहनु भएका सहकर्मीहरूबाट जानकारी पाए अनुसार यो यहाँबाट देखिने साइडमा रहेको गुम्बा धादिङ जिल्लाकै सबैभन्दा राम्रो भ्यू पोइन्ट मान्न सक्छौँ त्यसलाई। त्यहाँबाट हामी काठमाडौँ उपत्यका अनि तिब्बत साइड लगायत विभिन्न हिमालहरू देख्न सक्छौँ। यी हिमालहरू हामी अवलोकन गर्दै त्यो गुम्बामा पुग्नेछौँ र त्यो गुम्बाबाट तपाईँहरूलाई यो फुलखर्काको एक नम्बर वाडा हात्ती गौडा हो, हात्ती गौडाबाट हामी देख्न सक्छौँ हाम्रो पछाडि गणेशमा। हामीसँग रहनुभएका सहकर्मीहरूबाट जानकारी पाए अनुसार यो यहाँबाट देखिने साइडमा रहेको गुम्बा धादिङ जिल्लाकै सबैभन्दा राम्रो भ्यू पोइन्ट मान्न सक्छौँ त्यसलाई। त्यहाँबाट हामी काठमाडौँ उपत्यका अनि तिब्बत साइड लगायत विभिन्न हिमालहरू देख्न सक्छौँ। यी हिमालहरू हामी अवलोकन गर्दै त्यो गुम्बामा पुग्नेछौँ र त्यो गुम्बाबाट तपाईँहरूलाई योभन्दा बढी जानकारी दिनेछौँ। हामीसँग सहकर्मीहरू हुनुहुन्छ, उहाँहरू यो ठाउँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। उहाँहरूको साथमा यो गणेश हिमाल र त्यहाँबाट तपाईँलाई धेरै चिज हामी दिनेछौँ। फुलखर्का गाविस एक नम्बर वाडा हात्ती गौडाबाट अबको लागि बिदा। तर डेन्जर छ यो ठाउँमा, टुरिज्मलाई धेरै विकास गर्छ सरले। यो सबै विशेषतासँगै अर्को एउटा विशेषता छ यो ठाउँको, जुन विशेषतासँग यसको नाम जोडिएको छ। यो पहिला चाहिँ यहाँबाट हात्ती छिरेर यो जङ्गलभित्र हात्ती पसिया थियो अरे। यहाँ मुनितिर बुङचेत भन्ने ठाउँ छ, यो बुङचेत उद्गासी अल्चेत कुनो भनिन्छ। यहाँ मुनि चिम्चोक गाउँ ठुलो गाउँ छ। यहाँबाट चाहिँ परम्परा चाहिँ पुस्तामा कहिले यहाँबाट हात्ती छिरेर यहाँबाट उता पास भएको अरे। हाम्रो यात्रामा ठोकिएको एउटा रहस्य, हात्ती गौडाको छेउमा ठुलो ढुङ्गा मुनि भित्रबाट हावा चलिरहन्छ, जहाँ कहीँबाट पनि हावा छिरेको देखिँदैन। यहाँ एउटा अचम्मको चिज भेटियो, यो हात्ती गौडाको छेउको ढुङ्गा मुनिबाट जहाँ कहीँबाट हावा छिरेको देखिँदैन, कहीँबाट हावा छिर्ने सोच देखिँदैन, भित्र माटोको पाल अलिकति देख्न सकिन्छ, तर त्यसको छेउमा भित्रैबाट हावा फैलिरहेको छ। के हो यो हावा? स्थानीय बासिन्दा पनि अनुन देखिन्छन् यो विषयमा। प्रकृतिले दिएकी अनुपम उदाहरण हेर्दै आँखा अझै गुम्बातिर तानिँदैछ। यो सुन्न नसक्ने इन्द्रिय हो। र पनि गाउँलेको भाका बुझेको छ, यो ठाउँमा नै हामी सबैलाई प्यास लागिसकेको छ। हाम्रो गल्ती पानीका बोतल हालिएको छैन, किनभने हामी सोच्दै थियौँ पहाडमा पनि पानीको अभाव हुन्छ र। अगाडि बढ्दा एउटा खर्कमा पुग्यौँ, जसको नाम रहेछ तारो खसेको रह, जहाँ एक थोपा पानी भेटिएन। बाह्रै महिना पानी पाइएन र यसको खुल्ला सुन्दरता भर्खर प्रेम बस्दा आफ्नै अगाडि बसिरहेकी यौवना मायालुको अनुहार जस्तो हुनाले चारैतिरबाट सुन्दरता पिएर प्यास मेटाई अगाडि बढ्दैछौँ। अब त पानी पाउन गाह्रो छ, जङ्गल छ, मुहान छैन, बाटो ओसिलो छ, तर रस शून्य। यहाँ आवश्यकता भनेकै पानी रह्यो, नत्र सम्पूर्ण छ। यहाँ
यो चाहिँ हाम्रो जंगलमा पाउने कालो ऐँसेलो यो अल्छेको कुनामा पाइने कालो ऐँसेलो हो नि अन्त पाइँदैन अन्त नि पाइन्छ हाम्रो यो जंगलभरि पाइन्छ यो लेकमा मात्रै हो लेकमा मात्रै पाइन्छ बेसी पाइँदैन कालो ऐँसेलो भने कालो फल्छ यो कालो फल्छ यो ऐँसेलो फल ऐँसेलोको जस्तो हुन्छ तर कालो हुन्छ कालो हुन्छ खाना के बिस्तो हैन हैन मान्छेले खान्छ नि पनि खाने कुरा हो अ खाने कुरा हो ल ठीक छ यो पनि ठीक हो फल चाहिँ हिँड्दै गर्दा अचम्म भयो पानीको पाइप फेट्यो छेड्यौँ तर फेरि हाम्रो आशामाथि तुसरापात भयो पानी नै छैन कि छैन त्यत्रो गाहक कसले भने यहाँ पनि सुन्दरता नै पिउन बाध्य भयौँ सुनिएको भन्दा फरक नाउँ देखिएको भन्दा भिन्न ठाउँ खाना पानी छाडेरै पनि हिँड्नुपर्छ यो बाटो जङ्गलमा पानी नै भेटिन पानी नखाएरै मरिन भयो त्यो पानीहरू चित्त बुझाउनु पर्छ त्यो बाटो भइदिएर होइन माथि पाइन्छ ल जाउँ ल त जाउँ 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 ल नामै अचम्मको ख्याप्प खुइय ढुङ्गो यसको वरिपरि जङ्गल हरियाली नै हरियाली यसको बीचमा अचम्मको जरुवा भेटियो सुन्दरता पिएर हिँड्दै गर्दा स्वादिष्ट हामी गङ्गा जमुना भन्दा माथिबाट एउटा अन्जान जङ्गलमा आइपुगेका छौँ अब हाम्रो डेस्टिनेसन गुम्बा पुग्नलाई करिब यहाँबाट 3 घन्टा लाग्ने हामीले जानकारी पाएका छौँ अब हाम्रो यात्रा कन्टिन्यू जारी रहनेछ पानीपछि खाजासँगै यात्रा गर्दा जङ्गलभित्र बाटो एउटै मात्र छ जुन बाटो गुम्बामा नै पुग्नुपर्छ तर ठाउँ के हो थाहा छैन हेरिहालौँ क्या भैँसेतको जङ्गल 2:30 बजे नै कुहिरोले ढाकिरहेको छ बाहिर घाम मजाले लागिरहेको छ कस्तो अचम्म त्यस्तो देख्नु भएको छ यही जङ्गलभित्र अब लेख लाग्ने बिरुवा भेटिन थाल्यो फुल्ले हाल्यो कि यही फुल्ले हो लाउँछ लाउँछ लाग्छ नि यो गन्ध आउँछ होइन अनि त्यो बास्नाले लाग्छ भाइ झन् अनि बास्नाले गर्दाखेरि लट्ठी नै लट्ठी हुन्छ क्या लेख लाग्ने भने यसले गरेर जङ्गल बढ्न थाल्दैछ यसभित्र जङ्गली जनावरको ठुलो हाली मुहाली छ भन्ने सहयात्रीहरू भन्दैछन् यात्रा एक्लै दुक्लै गर्दा जोखिमपूर्ण त छँदैछ तर समूहमा सुरक्षा छ र त्यसको साथसाथै आनन्द पनि राति पुग्छ नि आम टुबिसक्यो लु राति पुग्छ नि ल
रम्दै घुम्दै फेरि पानीको प्यासी भई सुन्दरता खोज्दै उकालो चढ्दा हामी धुन्चे चौर आइपुग्यौँ। यो बसेरी र फुलखर्क गाविसको साँध हो। यो चौर पर्यटकहरूको लागि बास बस्ने उपयुक्त थल हो। यहाँबाट बादल तल देखिन्छ। हामीलाई पनि यहाँ आइपुग्दा बादलभन्दा माथि आइपुगेको जस्तो आभास भयो। यहाँ जनवरीको अन्त्य र फेब्रुअरीको सुरुवातबाट हिउँ पर्न थाल्छ। हिउँमा रमाउनेको लागि पनि यो ठाउँ उपयुक्त छ। हामी त डिसेम्बरको अन्त्यमा नै यहाँ छौँ, त्यसैले हिउँको मजा छैन। यहाँ पानीको र होटलको समस्या रह्यो है। यस्तो दामी भ्यू पनि छ, बस सन्देश ब्रो कपाल पाऱ्यो भने जे पनि बोल्ने यार। धुन्चे चौर छाडेर अगाडि बढ्दा गुम्बा नजिकै छ। यही छोटो दूरीमा नौला चिज भेट्ने अवसर पायौँ हामीले। त्यो हो बेमौसमी घाँस फुल। एउटा मात्र बुटामा फुलेको गुराँस देख्दा जो कोही पनि चकित हुन्छन्। यो ठाउँको वास्तविक उचाइ थाहा हुन सकेन, तर लेकको हावा लाग्न थालिसकेको छ। के हो म त हिँड्नु सक्दिनँ जस्तो केटा, के भयो लेख्ला जस्तो ए मोके मोके ल बोकेर लान्छु एकछिन मोके अलिअलि मोके ए मोके जब ठिक हुन्छ ल दामी भ्यू देखिँदो रहेछ। कति मिटर माथि छ भने
गुराँस बेमौसमी भए पनि टिपेर राष्ट्रिय फूल छोएर अगाडि बढ्दा अन्तिम गन्तव्य गुम्बा भेटियो। तर गुम्बा होइन रहेछ, यहाँ त एउटा स्तूपा रहेछ। स्थानीय नाम अनुसार तीन देउराली भनिने यो ठाउँबाट चिलको आँखाले जस्तै दृश्य देख्न पाइने रहेछ। घाम अस्ताउन लागेकोले, रात बढेकोले हिमालहरूमा बादल जाँदैछ। तलको सम्पूर्ण भाग बादल मात्र छ। बिहानको मौसम सफा हुँदा यहाँबाट गोर्खा दरबारसम्म निहाल्न सकिन्छ र मनास्लु मासाकोस्रे हिमशृङ्खला नजिकैबाट देखिन्छ। यो हो द इगल भ्यू पोइन्ट। हामी हाम्रो गन्तव्य धादिङ जिल्ला वार्ड नम्बर 2 पसेरीको यो स्तूपामा आइपुगेका छौँ। यो धादिङ जिल्लाको यस्तो ठाउँ हो जहाँबाट वरिपरि रहेका सम्पूर्ण हिमालहरू र धेरै राम्रो दृश्य देख्न सकिन्छ। यो ठाउँ आजसम्म पनि पर्यटकीय हिसाबले पिछडिएको छ। हामी पहाडी जुन हिमाल देखिरहेका छौँ त्यो मनासुली हिमाल हो। हामी यो ठाउँमा बसेर हिमाल अवलोकन गर्दाखेरि नगरकोट ककनी भन्दा निकै आकर्षक र निकै नजिकबाट हामीले हिमालहरू अवलोकन गर्न सक्छौँ। यहाँसम्मको यात्रा गर्दा यसको फेदीमा गङ्गा जमुना छ भन्ने बुझियो, जुन कुरा पहिलो बासमा नै सुनिएको थियो। त्यसैले हामी भोलि त्यहाँ जानेछौँ। अब यात्रा नरमाइलो लाग्दैछ किनकि कठिनाइ थपियो, साथीलाई लेक लाग्यो। बोकेर यात्रा गर्दा डर लागिरहेको छ, बचाउन सकिन्छ कि सकिँदैन। जुनेली रात, बिरामी साथी, कति बेला के हुने हो केही थाहा छैन। त्रासले भरिएको आतुर छाती लिएर चार घन्टासम्म कुनै बस्तीको खोजीमा भिरको बाटो ओह्रालो हिँडिरह्यौँ। हिजोको यात्रामा रात पर्दा कठिनाई साथ बिरामी साथी बोकेर यो ठाउँमा ल्याइ उपचार गरी सुताएको भएर अब ठिक छ, उसलाई यहीँ छोडेर दुई भाइ गङ्गा जमुना जान्छौँ। हामीलाई स्थानीय बासिन्दाहरूले साथ दिनुहुन्छ। आज माघे सङ्क्रान्ति, गङ्गा जमुनामा जात्रा नै लाग्छ सहकर्मीहरू भन्दैछन्। स्थानीय संस्कृति बुझ्न र देख्न हामी व्याकुल छौँ। बाटोमा भेटिएका धेरैभन्दा धेरै बटुवाहरू त्यतै जाँदैछन्, परेवा उडाएर मैले चिताएको पुग्ने आसमा। उडाउनुको कारण के होला? खै परम्परा न आस्था हुन्छन्। अलिअलि पुरा भएको छ भनेपछि विश्वासले तपाईँ जाँदै हुनुहुन्छ? हजुर। अहिले त किन होइन, देउतालाई छोडिरहेको छ नि, त्यही भएर। देउतालाई छोडिराखेको भएर कुनै भाकल साकल त होइन? भाकल छ, भाकल छ, भाकल छ। भाकल पुरा हुन्छ परेवा उडाएर? हुन्छ, यसपालि 3 दिन वर्ष हुन्छ। ठिकै,
पहरको बीचमा गंगा जमुना छ भन्ने यहाँबाट देखिँदैछ। यो ठाउँलाई ढाड खर्क भनिन्छ। सामान्य बस्ती, पाखुबारी, साना चरण यो ठाउँको विशेषता नै हो। तेर्सो बाटो छिचोल्दै हामी यति बेला गंगा जमुना आइपुगेका छौँ। ठुलो एकादशीमा प्रमुख रूपमा यहाँ मेला लाग्छ। आज माघे सङ्क्रान्ति हो, त्यसैले आज पनि यहाँ खुब ठुलो मेला लागेको छ। मानिसहरूको राम्रै चहल पहल छ। सानै भए पनि पसलहरू राखिएका छन्। नेपाल टेलिकमको विकास यहाँसम्म देख्न पाउँदा हरेक नेपाली खुसी हुने अवसर छ। तार रहित सिडिएमए फोन सुविधा यहाँ पनि छ। फोन मात्रै नयाँ हो, नत्र सबै मेलाका आकर्षण भने पुरानै हुन्। फुलको डोली ल्याउने, परेवा उडाउने र मनोआकाङ्क्षा पुरा गर्ने यहाँ आउने हरेक मान्छेको उद्देश्य हो। किन ल्याउनुहुन्छ यो डोली? हाम्रो भगल छ नानी। भगल छ? कस्तो भगल? कस्तो भगल नि, अब देउताले बट सबै कुरो माया नि। पुग्छ यो ल्यायो भने? यो ल्यायो भने पुग्छ। हामीले भनेको जस्तो हुन्छ क्या? हामीले मनले आँट्यो भने हामी मात्रै राम्रो हुनुपर्छ, सबै पुग्छ। यो फेदीबाट केही समय उकालो चढेपछि गंगा जमुना नुहाउने ठाउँमा पुगिन्छ। यो ठाउँमा नुहाएर पूजाआजा गरेपछि पाप मुक्त हुने कुरा 18 पुराणहरूमध्ये हिमालय खण्डमा उल्लेख गरिएको पाइन्छ। हिमालय खण्डमा यो ठाउँलाई विश्वधारा भनेर बताइएको छ। यहाँ सबै आफ्नो आस्थाले आएका छन्। सिकेको देउता हो, अब सुनेको भरमा होइन, एउटा अब सत्यकै भगवान् भनेर आएको छ पूजा। म पहिलाचोटि आउँदैछु, अब पुग्छ नि त भगवान्ले मागेपछि पुऱ्याइहाल्नुहुन्छ नि। धारा यतापट्टि गङ्गा, यतापट्टि जमुना। यहाँ आज मुख्य आकर्षणको रूपमा हामीले स्थानीय झाँक्रीहरूलाई देख्न पाएका छौँ। यहाँ झाँक्रीहरू गंगा जमुना माईलाई खुसी पार्न आएका छन्। उनीहरू गंगा जमुना माई रिसाएर पानी लुकाउँदा खडेर लाग्ने भएकोले उनलाई खुसी बनाउन आएको बताउँछन्। त हामीहरू चाहिँ किन भने यो माघे सङ्क्रान्ति चाहिँ गंगा जमुना माईले चाहिँ हामी मनाउन आएको। तपाईँले यस्तो यो ढाङ्रो फुटाएर के हुन्छ खास? होइन, कोही देवतालाई भर दिन्छ भनेर भर मनाएको। हामीले सुने अनुसार होइन, आएर झाँक्रीहरूले ढाङ्रो फुटाएपछि यो गंगा जमुनाको पानी छ नि, त्यो पानी झन् बढ्दै बढ्दै आउँछ भनेर सुनेको थिएँ। यो हो कि होइन? त्यो चाहिँ अब हुनु सक्छ होइन। अनि यहाँ चाहिँ कसरी डोरी लगाइदियो भने अनि केही चाहिँ फोहोर मैला गरिदियो भने यो पानी सुक्नु सक्छ, त्यस्तै देखिरहेको छ भनौँ होइन। बाह्रै महिना आइरहन्छ पानी यहाँबाट? बार आइरहन्छ, बाह्रै महिना आइरहन्छ आइरहन्छ। ए यहाँ चाहिँ जति हर हर भन्नु जति पानी माग्यो त्यति बढी पानी दिन्छ भन्छ नि, हो कि होइन? त्यही भएर यो भनौँ देउता भने चाहिँ त अब आँखाले देख्न कोही पनि होइन, हालले भेटेको पनि होइन होइन। किन भने यो तरिकाबाट यसो गरेर यस्तो हुन्छ नि भन्ने चाहिँ अब सबै त्यो उहिले परम्परा दिन जुजी भाइ त्यो मानिरहेको देउदो रहेछ, त्यही भएर हामी मान्नु आइरहेको छ भनौँ होइन। कसैले त वचन अब पनि
यो यहाँ आउनु भयो भने बच्चा नि पाउने नि रहेछ भने यो एउटा शक्तिशाली रहेछ भन्ने हामीले त्यो पनि मानिरहेको क्या। जुन मन्दिर छ नि गङ्गा जमुना, त्यसको विशेषता के हो त? यसको विशेषता के भने एउटा के पनि त्यो के भने यो गङ्गा भने यो जमुना भने अझै फुलघरमा छ तलतिर होइन मन्दिर छ। यसले हामीले चाहिँ एकादशीमा मान्छ, मासरी मान्छ, हर पुण्य मानिरहन्छ। धेरै जस्तो मैले सोचे जस्तो भइरहेको छ। गङ्गा जमुना शिर कान्ने, गङ्गा जमुना माया पतल कान्ने, जला कान्ने, छोपरङको कुले दुचेन अब फौज अब सिङ्गे लामो भन्छ हामीले गङ्गा जमुना माया भन्छ त्यति। यो ठाउँमा नुहाइसकेपछि थोरै ढुङ्गे सिँढीहरू चढेपछि मुख्य मन्दिरमा पुगिन्छ। आज विशेष दिन भएकाले यहाँ भिड राम्रै छ। आज विशेष दिन भएकाले यहाँ भिड राम्रै छ। भिडमा साँगो र ढुङ्गाको सिँढी अलिकति पनि गल्ती भयो भने सिधै तल खसिन्छ। र पनि आस्थाका पुजारीहरू कम छैन। यो फुलको डोली भनिन्छ यसलाई। यसमा फुलहरू सजाएर ल्याइन्छ र विभिन्न ठाउँबाट ल्याएका फुलका डोलीहरू हामी देख्न सक्छौँ। यसको देब्रेपट्टि यहाँ सेलाइन्छ र यहाँ सेलाउनाले आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने श्रद्धालुहरू विश्वास गर्छन्। गङ्गा जमुना माई जति खुसी भइन् त्यति नै आफ्नो जलले भक्तजनलाई अभिषेक गरिदिन्छन् भन्ने सहयात्रीहरूको कुरा हामी विश्वास गर्न बाध्य भयौँ। किनभने यहाँ सिमसिम वर्षा भइरहेको छ तर यहाँबाट अलिकति पर भने केही पनि छैन। जनविश्वास नहो, विश्वासको अगाडि केही लाग्दैन। आफ्नो आस्थाकी देवीलाई पुज्न घन्टौँ लाइन बसेर यो भिडको बिचमा पूजा गर्न आएका छन् यी मान्छेहरू। आफ्नै हिसाबले पूजा गरी धर्म कमाउन यहाँ जम्मा भएका समूहलाई सहयोग गर्न स्वयंसेवक खट्नुपर्छ। माया सरातीको चाहिँ उसमा चाहिँ यो भनौँ परम्परादेखि नै चलिरहेको भएर चाहिँ यसमा चाहिँ यो मेला माया सराती मेला भन्नुभयो। यस्तो विभिन्न चाडपर्वमा चाहिँ यस्तो चाहिँ यहाँको चाहिँ मेला लाग्ने गर्दछ। यहाँको धार्मिक विश्वास एउटा कुरा हो भने अनौठो सुन्दरता अर्को विशेषता। चट्टानै चट्टानको बिचमा सामान्य झाडी, मध्यम उचाइ, सुन्दर परिवेश, धेरै जसो समय हुस्सोले ढाक्ने ओसिलो ठाउँ। मान्छेलाई रिस उठ्दा यहाँ आयो भने आफै शान्त हुन्छ।
यो ठाउँबाट 5 मिनटको दूरीमा पूर्वीपट्टि अर्को धारा छ। सामान्य धारीको बाटोपछि आइपुग्ने यो ठाउँ हो कुकुर धारा। कुकुरले टोकेको मानिसले यहाँ आएर नुहाएपछि निको हुन्छ भन्ने विश्वासले यो जाडोमा बच्चादेखि बुढासम्म आएका छन्। काँप्दै नुहाएर स्थानीयवासीहरू, तर हामी भने देख्ने बित्तिकै हिजोको यात्रामा पानीको अभावले लेक लागेको हुनाले यो पानीलाई त्यहाँ पुर्याउन पाए हुन्थ्यो भनेर त्यो डाँडाको टुप्पोमा होइन, अब कुकुरको मुख आकारबाट पानी झरेको भए भएर होइन, अनि त्यसलाई चाहिँ कुकुर धारो भनेर यसलाई नाम दिए होइन, अनि त्यही भएर यसलाई कुकुर धारो। अब यहाँ मान्छेहरूले चाहिँ नुहाए कुकुरले टोकेको होइन, अब रेबिस रेबिस भाइरसहरू के छ त्यो मर्छ भनेर चाहिँ अब विश्वास राख्छ यहाँतिर। यदि यो पानी तिन देउराली डाँडामा हुने हो भने त्यहाँ पर्यटन व्यवसाय मौलाउनेछ, जसले गर्दा यो ठाउँको पनि प्रचार हुनेछ। सपना के थियो थाहा छैन, तर यात्रा सकियो, पाउने आशा के थाहा छैन था।